ल साथीहरू डेनमार्कमा चाहिँ यस्तो सिस्टम छ हेर्नु यहाँ बत्ती गयो होइन यहाँ बत्ती गयो यो अब भेन्टिलेसन आफै खुल्ला हुँदैछ यो बत्ती गएपछि अब आफै खुल्ला हुँदै हुँदै जाँदैछ हेर्नु है यहाँको झ्याल अटोमेटिकवाला छ बत्ती जाने बित्तिकै यो आफै खुल्ला हुन्छ यी त्यही भएर यहाँ बत्ती गइहाल्यो भने सुँगुरहरू मर्छ भन्ने यताउता भेन्टिलेसन बन्द भएर मर्छ भन्ने चाहिँ खासै छैन यी अटोमेटिक खुल्ला भयो यो हामीले अरू बेला खोल्न पनि सकिँदैन यतिखेर चाहिँ अब यो बत्तीहरू गएपछि धेरै गर्मी भएपछि यो अटोमेटिक खुल्ने झ्याल हो अरू बेला नर्मल टाइममा हामीले तानेर खोलिँदैन यो जोइन हुन्छ यहाँ डोरी सरेको देख्नुहुन्छ यहाँ डोरी कुदिरहेको छ यो चाहिँ यस्तो अटोमेटेडवाला हो ठ्याक्क बत्ती जाने बित्तिकै धेरै अति गर्मी हुने बित्तिकै चाहिँ अब यहाँ ठ्याक्क बत्ती गयो त्यो अन हुन थालिसक्यो सबै ढोकाहरू अरूतिर पनि यस्तै अन हुन्छ राम्रो पोइन्ट यहाँ छ है